नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। भनिन्छ नि राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन, त्यसैगरी भोलि कसैले देखेको छैन। अहिलेको राजनीतिमा त्यही नै भएको छ। हिजोसम्म एक अर्कालाई नाना थरी गाली गर्दै खुइल्याउन लागिपरेका नेताहरू अब एकै ठाउँमा उभिनु पर्ने बाध्यतामा छन्। यही बाध्यतामा सबैभन्दा अप्ठ्यारोमा परेका पात्र हुन् माधव कुमार नेपाल। सबैभन्दा अप्ठ्यारोमा परेको सम्बन्ध हो ओली नेपाल सम्बन्ध। अब अर्कालाई घोष्न र भन्न केही बाँकी राखेनन् नेपाल र ओलीले। संसद विघटनको निर्णयपछि सबैभन्दा ठुला शत्रु जस्ता बढेका नेपाल र ओली अब भने एकै ठाउँमा बस्नुपर्ने भएको छ। एउटै मञ्च सेयर गर्नुपर्ने भएको छ। भविष्यलाई थाती राख्ने हो भने अहिले ओली नेपाल सम्बन्ध ब्रेकअपको अवस्थामा छ। अब फेरि प्रेममा पर्नुपर्ने बाध्यतामा छन् ओली र नेपाल। तर सम्भावना भने अत्यन्तै न्यून छ। यद्यपि राजनीति हो, केही भन्न सकिने अवस्था छैन। आजको फोकस न्यूज सबैभन्दा अप्ठ्यारोमा परेका माधव कुमार नेपाल र केपी शर्मा ओलीको सम्बन्धको विषयमा केन्द्रित हुनेछ। सर्वोच्चको फैसलापछि सबैभन्दा बढी अप्ठ्यारोमा माधव कुमार नेपाल नै परेका छन्। पुरानो घर फर्कौं आफ्नै अध्यक्षताको बैठकबाट ओलीलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरे। दल त्याग गर्दा सांसद पद नै गुम्ने स्थिति छ। निष्क्रिय रहँदा आफ्नै समूहका कार्यकर्ताको भविष्यबारे सोच्नुपर्ने अवस्था पनि छ। नेकपा एकतादेखि नै केपी ओलीसँगको सम्बन्ध सुमधुर नभएका नेपाल आफ्नो समूहसहित अब एमालेमै फर्किसकेका छन्। तर यो बीचको उतार चढावपछि ओली र नेपाल बीचको सम्बन्ध कस्तो रहला धेरैको चासोको विषय बनेको छ। एकताले मान्यता नपाएर एमाले र माओवादीको हैसियत पार्टीले पाएपछि सबैभन्दा अप्ठ्यारोमा परेका नेता नेपाल अब ओलीसँग नयाँ सिराबाट सम्बन्ध विस्तार गर्लान् या अरू कुनै बाटो रोज्लान्, यो समयले बताउला। यद्यपि ओली र नेपालको सम्बन्ध योभन्दा अगाडि पनि कति बेला बिछोड त कति बेला मिलन जस्तै हुँदै आएको थियो। त्यसैले झिनो आश गर्न सकिन्छ बिछोडिएको सम्बन्ध फेरि प्रेममा परिणत हुन सक्छ कि? हेरौँ यो रिपोर्ट। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता घोषणा गरेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको यात्रा अन्ततः अधुरै यात्राका रूपमा टुङ्गिएको छ। पार्टी एकता घोषणा भएको 33 महिना बितिसक्दा समेत एकताले पूर्णता नपाउँदै एकता यात्रा वियोगान्त बन्दै पूर्णविराम लागेको हो। सर्वोच्च अदालतको एक फैसलाले नेकपाको यात्रा 20 बाटोबाटै विधिवत रूपमा टुङ्गिन पुगेको हो। यसबीचमा विभिन्न उतार चढाव आए। गुट र समूहको खेल खुबै चल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनको निर्णय गरेपछि त्यसको विरुद्धमा पुष्पकमल दाहाल प्रचण्ड सहित माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेताले मोर्चाबन्दी कसे। उनीहरूले ओली कदमको विरोध गर्दै 2.5 महिना सडक आन्दोलन नै चलाए। त्यसक्रममा एक अर्काले अत्यन्तै तल्लो स्तरको गाली गर्न समेत पछि परेनन्, जसमध्ये एक हुन् माधव नेपाल। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। मलाई मान गरेनन्, अपमान गरे। प्रचण्डको एउटा मामुली कार्यकर्ता। मलाई पदको लोभ छैन, अरू जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन। नगद के रहेछ भने त द्वितीय अध्यक्ष। अदालतले नेकपाको एकीकरणलाई अमान्य भन्दै पूर्व एमाले र पूर्व माओवादीलाई 2 कित्तामा विभाजन गरेपछि अब ओली विरुद्ध खोनिएका एमालेका नेताहरू अब ओलीसँगै जाने भएका छन्। भनिन्छ नि राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन, त्यसैगरी भोलि कसैले देखेको छैन। त्यही भनाइ अहिलेको राजनीतिमा लागू भएको छ। सधैँ कट्टर शत्रुको रूपमा रहेका माधव कुमार नेपाल र केपी शर्मा ओलीलाई अदालतले फेरि एकै ठाउँमा पुर्याएको छ।
त्यसो त पार्टी एकता हुँदा पनि अचम्मको घटनामा ओली र नेपालको मिलेको सम्बन्ध पर्छ। नेकपा एकतादेखि नै केपी ओलीसँगको सम्बन्ध सुमधुर नभएका माधव कुमार नेपाल आफ्नो समूहसहित अब एमालेमै फर्किने निर्णयमा पुगिसकेका छन्। तर यो बीचको उतार चढावपछि ओली र नेपाल बीचको सम्बन्ध कस्तो रहला धेरैको चासोको विषय बनेको छ। एकताले मान्यता नपाएर एमाले र माओवादीको हैसियत पार्टीले पाएपछि सबैभन्दा अप्ठ्यारोमा परेका नेता नेपाल अब ओलीसँग नयाँ सिराबाट सम्बन्ध विस्तार गर्लान् या अरू कुनै बाटो रोज्लान् त्यो भने भविष्यले नै बताउला। तर अन्तिम पटक आफ्ना सहकर्मी प्रचण्डसँगको अन्तिम स्थायी कमिटी बैठकबाट निस्कँदा नेता नेपालले के बोलेका थिए त? उनले यस अघिका तिता पिरा सबै भुलेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। त्यस हिसाबले सबै सहकारी त्यसो लागि हामी त्यति मात्रै होइन, अब नेकपा एमालेको विधान अनुसार ओली, झलनाथ खनाल र वामदेव गौतमहरू सक्रिय राजनीतिबाट अवकाश लिन्छन् या के गर्छन्? यो फेरि अर्को प्रश्न उब्जिएको छ, किनभने साबिक एमालेको विधानमा 70 वर्षे उमेर हद कायम छ। यसका साथै एमालेको महाधिवेशन गर्ने मिति समेत गुज्रिएको छ। गत असारमै एमालेको महाधिवेशन गर्ने मिति गुज्रिसकेको छ। यस्तो बेला एमालेको महाधिवेशन कहिले होला यो प्रश्न पनि अब मुखरित हुने देखिएको छ। सधैँ खटपट भइरहने ओली र माधव अब एउटै मञ्चमा कसरी बस्लान् त? यो सबैको चासोको विषय बनेको छ। त्यसो त 2 दशक अगाडिदेखि नै ओली र माधवको तिक्तता थियो नै, अनि पछि मिलन पनि भयो। लामो सम्बन्धमा ओली र नेपाल बीच कहिले अगाध प्रेमपूर्ण सम्बन्ध रह्यो भने कहिले अति तिक्ततायुक्त। पहिलेदेखि नै नेपालले पाउँदा ओलीलाई साइड लगाउने र ओलीले पाउँदा नेपाललाई किनारा लगाउन खोज्ने प्रवृत्ति छ। माधव र ओलीको प्रेम र विवाद। 5औं र 6औं महाधिवेशनमा दुवैको एउटै लाइन। तत्कालीन नेकपा एमालेको 5औं महाधिवेशनका बेला ओली र नेपाल एउटै लाइनमा उभिएका थिए। जति बेला मदन भण्डारी पार्टीको महासचिव थिए त्यति बेलादेखि नै महाधिवेशनबाट एमालेले जनताको बहुदलीय जनवादलाई कार्यनीति बनायो। 2054 सालमा पार्टीको 6औं महाधिवेशन भयो। नेपालगञ्जमा सम्पन्न उक्त महाधिवेशनमा पनि नेपाल ओली एउटै समूहमा थिए। जति बेला सीपी मैनाली र वामदेव गौतम फरक समूहमा थिए। फरक समूहका धेरै समर्थकलाई किनारा लगाउन उनीहरू सफल भए। 7औं महाधिवेशनमा आम्ने सामने। 2059 सालको 7औं महाधिवेशनमा ओली नेपाल आम्ने सामने भए। जनकपुरमा सम्पन्न उक्त महाधिवेशनमा ओलीले अध्यक्ष प्रणाली ल्याउने प्रस्ताव ल्याए, जसलाई नेपाल लगायत नेताले अस्वीकार गरे। त्यसपछि नेपालसँग ओली नराम्ररी बिस्के। उक्त महाधिवेशनमा ओलीले आफू नेपालका कारण पीडित हुनु परेको गुनासो गरेका थिए। यसरी दुई नेताबीच टकराव उत्पन्न हुनुको पृष्ठभूमि पद बाँडफाँड नै थियो। 2056 सालमा नेपाल पार्टी महासचिव भएकै बेला ओलीले संसदीय दलको नेता दाबी गरेका थिए। नेपालले दिएनन्, आफै संसदीय दलको नेता भए। त्यहीबाट ओली नेपालसँग चिडिएका थिए। संसदीय दलको नेता दाबी गर्ने बेलासम्म पार्टीमा ओली समूह सशक्त भइसकेको थियो। त्यसपछि क्रमशः ओली पार्टीभित्रको प्रतिपक्ष जस्तो हुँदै गए। अहिले नेतृत्वमा आउनु पूर्वसम्म ओलीलाई पार्टीको प्रतिपक्षकै रूपमा हेरिन्थ्यो। धेरैले भन्थे ओली पार्टीका स्थायी प्रतिपक्षी हुन्। महाकाली सन्धिमा सँगसँगै। विवादित एवं बहुचर्चित महाकाली सन्धिका बेला ओली र नेपाल सँगसँगै थिए, अर्थात् उनीहरू मिलेर नै उक्त सन्धि भएको हो। संसदमा सांसदलाई महाकाली सन्धिको पक्षमा वकालत गर्न दुवै नेताले व्हिप जारी गरेका थिए। त्यतिबेला हिरण्यलाल श्रेष्ठ, पद्मरत्न तुलाधर र मोहनचन्द्र अधिकारीले नेताको व्हिप नमानेर महाकाली सन्धि विरुद्ध प्रस्तुत भएका थिए। नेपाल ओलीले भने महाकाली सन्धि नेपालको हितमा भएको तर्क गरेका थिए। उनीहरू अहिले पनि यो मुद्दामा सहमत छन्। महाकाली सन्धिकै कारण एमाले फुट्यो। 2054 सालमा सम्पन्न 6औं महाधिवेशनपछि सन्धिलाई कारण देखाउँदै सीपी मैनाली र वामदेव गौतम मिलेर पार्टी फुटाए। नेकपा माले गठन गरे। पछि वामदेव एमालेमै फर्किए, मैनाली पालेमै छन्। व्यक्तिगत स्वभावमा व्यापक अन्तर। ओली र नेपालका व्यक्तिगत स्वभाव फरक फरक छन्। आफूले उठाएका मुद्दा जबरजस्त लाद्न ओली माहिर छन्। कडा स्वभावका ओलीमा वाकपटुता छ। उनी चलाक र बैरमुखी छन्। नेपालको स्वभाव अन्तर्मुखी छ। उनी प्राविधिक र सांगठनिक हिसाबमा अब्बल मानिन्छन्। समन्वयकारी क्षमताका नेपाललाई तत्कालीन विद्रोही माओवादीलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याएको जस छ। उनले विद्रोही माओवादीका नेतासँग भारतको सिलगुडी र लखनऊ पुगेर वार्ता गरेका थिए। नेपालले नै नेताद्वय वामदेव गौतम र युवराज गेवालीलाई माओवादीसँग वार्ताका लागि रोल्पा पठाएका थिए। राजनीतिक मुद्दा र लाभहानिको हिसाब। राजनीतिक मुद्दा सँगसँगै लाभहानिको हिसाब गरेर उनीहरूले सम्बन्धलाई अघि बढाएको देखिन्छ। महाकाली सन्धि तत्कालीन विद्रोही माओवादीलाई हेर्ने दृष्टिकोण
जबज विदेश नीति लगायत मुद्दामा ओली नेपाल एक थिए छन्। त्यस्तै तत्कालीन समयमा माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन ओलीले सहयोग गरेका थिए। नेपाल नेतृत्वको सरकार विरुद्ध माओवादीले आन्दोलन छेडेका बेला ओलीले डिफेन्स गरेका थिए। नेपालले पनि ओलीका लागि राजनीतिक जोखिम बोलेका छन्, अर्थात् नेपालले ओलीलाई सहयोग गरेका छन्। 2065-63 सालको जनआन्दोलनपछि 15 वैशाखमा तत्कालीन एमालेको स्थायी समिति बैठक बसेको थियो। उक्त बैठकमा स्थायी समितिका धेरै नेताले सरकारमा जाने रहर गरेका थिए। रहर गर्नेमा ओली, झलनाथ खनाल, ईश्वर पोखरेल, अमृत बोहरा लगायतका थिए। त्यतिबेला नेपालले ओलीको नाम प्रस्ताव गरे। ओलीको नेतृत्वमा सरकार बन्यो। दोस्रो पटक प्रधानमन्त्री बन्ने बेला पनि ओलीलाई नेपालले सहयोग गरेका थिए। 9औं महाधिवेशन पछिको द्वन्द्व। 7औं पछि 9औं महाधिवेशनमा ओली नेपाल फेरि आम्ने सामने भए। 15 वर्ष पार्टी हाँकेका नेपाल 9औं महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गर्न आइपुगे। त्यसपछि नेपाल ओली बीचको द्वन्द्व बढिरहेकै छ। कुनै कालखण्डमा मिले पनि मूलभूत रूपमा दुई नेता बीचको दूरी झनझन बढ्दो छ। माओवादीसँग पार्टी एकता गर्ने कुरामा दुई नेता बीच मन मिले पनि भागभण्डाको किचलो कायम थियो। यसै कति बेला एक अर्काप्रति चिडिने नेपाल र ओलीले अब फेरि सँगै सहकार्य गर्नेछन्। तर पछिल्लो समयका दुईजनाको अभिव्यक्ति र कटाक्षले भने एक अर्काको मुख हेर्न लाज मान्लान् कि नमान्लान्। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि प्रचण्ड नेपाल समूह नै ओली विरुद्ध खन्डिएर लागेका थिए। त्यस क्रममा एकले अर्काको कहिले मुख हेर्नु नपर्ला जसरी तल्लो स्तरमा झरेर गाली बेइज्जती नै गरेका थिए। राजनीतिमा सबै कुरा जायज हुन्छ। हिजोसम्म शब्दकोश पल्टाएर गालीका शब्द खोजेकाहरू अब मिलनको लागि कुन शब्दकोशबाट शब्द खोज्लान्? हुन त गाली गर्नको लागि अलिकति पनि लाज नमानेकाहरू फेरि एकै ठाउँ हुन के लाज मान्लान् र? यो कुरा जे होला, अब सत्ता र शक्तिमा फेरि कस्तो खालको समीकरण बन्ला, कस्तो खालको अङ्कगणित होला? ओलीसँग शत्रुता साँधेका नेपालले अब कस्तो रणनीति बनाएर अघि बढ्लान्? यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी हिजोका शत्रु अब कसरी मित्र बन्लान्, के सम्बन्ध मनदेखि नै जोडिएला त भन्ने विषयमा केन्द्रित छौँ। माधव कुमार नेपालले प्रचण्डसँगको एउटै बाटोलाई बिट मार्दै ओलीसँग फर्किने भएपछि प्रचण्डसँग मनदेखिको सम्बन्ध बताएका थिए। ओलीसँगको सम्बन्ध उनले मनदेखि नै जोड्लान् कि देखावटी जोड्लान् त्यो हेर्न बाँकी नै छ। आफ्ना सांसदसहित एमालेमा फर्किएका माधवले ओलीलाई नै साथ दिएर अगाडि बढ्ने सम्भावना त छ, तर पछिल्लो समय देखिएको उनीहरूको विवादले भने त्यो कुरा भन्न मात्र सजिलो छ। हुन त उनले पनि आफ्नो हिसाब गरेकै होलान्, सङ्ख्या त गनेकै होलान्। अब एमाले कसरी अगाडि बढ्छ र माओवादी कसरी अगाडि बढ्छ त? अबको समीकरण कस्तो होला? सरकारमा सामेल भएका माओवादीका मन्त्रीहरूले बरु सांसद पद नै छोड्ने, ओली र एमाले नछोड्ने भनेपछि उनीहरूको व्यवस्थापन कसरी होला? के कस्तो समीकरणमा नयाँ सरकार बन्ला? एमालेको अवस्था कस्तो होला? माधव र ओलीको सम्बन्ध कस्तो रहला? हेरौँ यो रिपोर्ट। नेकपा एमाले बिउतिएसँगै माधव नेपाल समूहले अन्ततः पुरानै पार्टीमा फर्किने निर्णय गरेको छ। माओवादी केन्द्रसँग भएको एकतापछि पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिएको नेपाल समूह फेरि एमालेमै फर्किएको हो। तर विगतदेखि प्रधानमन्त्री ओलीप्रति कठोर आलोचना गर्ने नेपाल समूहले आगामी रणनीति कस्तो अपनाउला त भन्ने सर्वत्र चासोको विषय बनेको छ। सर्वोच्च अदालतले नेकपाको आधिकारिकता विश्राम कट्टेलको दललाई दिएसँगै सत्तारूढ पार्टीमा खैला बैला मचिएको छ। जुन दल सत्ताको नेतृत्व गरेको थियो सोही दल नै संसदभन्दा बाहिरको दललाई दिएपछि अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएर आफ्ना गतिविधि सुरु गरेका छन्। सर्वोच्चको यो निर्णयले सबैभन्दा बढी मर्कामा परेका छन् माधव कुमार नेपाल। नेकपा रहँदा प्रधानमन्त्री ओली विरुद्ध सधैँ प्रतिपक्षको जस्तो भूमिका खेलेको नेपाल समूह यति बेला भने बाध्यतावश एमालेमा फर्किएका छन्। नेकपामा गम्भीर असहमति रहेको र पार्टीको
साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका ओलीलाई अध्यक्षको रूपमा स्वीकार्नुपर्ने बाध्यता नेपाल समूह सामु छ। नेकपा खारेज हुनु अगाडि केपी शर्मा ओली विरुद्ध चर्को रूपमा प्रस्तुत भइरहेको माधव नेपाल समूह एमालेमा फर्किसकेपछि कस्तो रणनीति अख्तियार गर्ला आम चासोको साथ हेरिएको छ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले हतारमा एकता गर्दाको परिणाम अहिले भोग्नु परेको बताए। एकता गर्नै जरुरी थियो। मेरो आफ्नो कुरा, एकता गर्नु मुलुकको आवश्यकता थियो। त्यो एकतालाई नेपाली जनताले समेत स्वीकार गरेका हुन्। आम कार्यकर्ताहरू, देशभरका हजारौँ हजार कार्यकर्ताले यसलाई स्वीकार गरेका हुन्। त्यो एकताको प्रस्ताव चाहिँ अब दुईटा अध्यक्षले लिएर आउनुभएको हो। त्यो देशको आवश्यकता, मुलुकको आवश्यकता भएको हुनाले त्यसलाई हामीले स्वीकार गरेका हौँ। त्यो राम्रो थियो, ठिक थियो, आवश्यक थियो। तर जुन परिपक्वता साथ त्यो एकता गर्नुपर्थ्यो त्यसमा कमी कमजोरी रहेको हो। यो चाहिँ हामीले मान्नुपर्छ कि राम्रो काम गर्दाखेरि पनि परिपक्व ढङ्गले गर्नुपर्छ, मेच्योर्ड हुनुपर्छ। त त्यसमा चाहिँ अलिकति परिपक्वताको अभाव रहेको कुरा साँचो हो, सत्य हो। त्यसको पनि आत्मसमीक्षा गर्नुपर्छ र आगामी दिनमा फेरि पनि हामी दुई पार्टी एकताबद्ध भएर जानैपर्छ, ढिलो चाँडो। नेकपामा रहँदा माधव नेपाल समूहले प्रधानमन्त्री ओलीको राजीनामा जोरदार रूपमा मागिरहेको थियो। पदबाट राजीनामा नदिए प्रचण्ड समूहसँग मिलेर अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्री ओलीलाई हटाउने नेपाल समूहको तयारी थियो। तर नेकपा खारेज भइसकेपछि परिस्थिति फेरिएको छ। अब यो समूहले के गर्ला, ओलीको राजीनामा माग्ला कि नमाग्ला, गम्भीर प्रश्न उब्जिएको छ। उपाध्यक्ष गेवाली संसदमा कम्युनिस्टहरूकै बहुमत भएकाले अझै पनि कम्युनिस्ट सरकार बनाउनका लागि दुवै दल सहमत भएर अघि बढ्नुपर्ने वामपन्थीहरूका लागि सुखद हुने धारणा राख्छन्। संसदमा अहिले पनि कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत छ। हामी दुईटा पार्टी मिल्दाखेरि चाहिँ बहुमतको सरकार बन्ने अवस्था छ। अब अहिले चाहिँ आजका दिनसम्म प्रधानमन्त्रीको विपक्षमा कुनै चाहिँ प्रधानमन्त्रीलाई हटाउने अथवा राख्ने केही भएको छैन। प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अब हामी कसरी दुईटा पार्टीको भूमिका के हुन्छ, तत्कालीन नेकपा माओवादी र हाम्रो तत्कालीन नेकपा एमाले, अहिलेको नेकपा एमाले, अहिलेको माओवादी केन्द्र, अब दुईटा पार्टी भएका छौँ हामीहरू। अब दुईटा पार्टी भइसकेपछि अब नेकपा एमाले के गर्ने, कसरी जाने, हाम्रो बैठक बसेर निर्णय गर्नुपर्ने हुन्छ संस्थागत रूपले। अब माओवादी केन्द्रले के गर्ने हो, उहाँहरू बैठक बसेर निर्णय गर्नुपर्ने हुन्छ। त्यसो भएर अब नयाँ परिस्थितिलाई कसरी सामना गर्ने र नयाँ परिस्थितिलाई सकारात्मक ढङ्गले कसरी अगाडि बढाउने। यता नेकपा दुई कितामा विभाजित हुँदा समेत तटस्थ बसेका नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद लालबाबु पण्डितले प्रतिनिधि सभाको यो कार्यकाल भरि नै नेकपा एमालेको नेतृत्वको सरकार रहने दाबी गरेका छन्। उनले भनेका छन्, प्रतिनिधि सभाको कार्यकाल भरि अन्य कुनै पनि पार्टीको नेतृत्वमा सरकार बन्दैन। आन्तरिक किचलो नेकपा एमाले भित्र अब हुँदैन। हिजो नेकपा हुँदा जे जति किचलो थियो त्यो अब त्यो रूपमा रहँदैन। नेकपा एमाले एक ढिक्का भएर अघि बढ्छ। पार्टीको नेतृत्व पंक्ति एक भएर सरकारको रक्षा गर्ने, पार्टीको नीतिहरूलाई कार्यान्वयन गर्न र सरकार मार्फत एक ढिक्का भएर अघि बढ्ने उनको भनाइ छ। नेकपा एमाले भित्र अब जे जति नेकपा भएर किचलो थियो त्यो अब त्यो रूपमा रहँदैन। नेकपा एमाले एक ढिक्का भएर सम्पूर्ण नेतृत्व पंक्ति एक भएर सरकारको रक्षा गर्ने, पार्टीको नीतिहरूलाई कार्यान्वयन गर्न सरकार मार्फत एक ढिक्का भएर अगाडि बढ्छ। अदालतको फैसलापछि नेकपा एमालेमा फर्किएको माधव नेपाल समूह त्यहाँ कसरी प्रस्तुत हुन्छ त्यो कुराले प्रधानमन्त्री ओली र मुलुकको राजनीतिको भविष्यलाई निकै हदसम्म निक्रुएल गर्ने देखिन्छ। तर निर्वाचन आयोगले नै दुवै दल पुरानै अवस्थामा फर्किएको निर्णय गर्नुले अब दुवै समूह पूर्ववत रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनेका छन्। तर यसबीचमा पूर्व माओवादीबाट मन्त्री बनेका हाल प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा पूर्व माओवादीका 7 जना नेताहरू मन्त्री रहेका छन्, जसमध्ये 5 जना त सांसद नै छन्। नेकपाका दाहाल नेपाल समूहले पूर्ववत पार्टीतिर लाग्ने निर्णय लिएका थिए। तर माओवादी केन्द्रबाट मन्त्री बनेकाहरूले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने बताएका छन्।
सांसद नरहेका मन्त्री मणि थापा र युवा तथा खेलकुद मन्त्री भने आफू ओलीतिर लाग्ने खुलेरै बताइसकेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलका क्रममा पूर्व माओवादीका सांसदहरूले दल त्याग ऐन अनुरूप सांसद पद गुम्ने स्थिति आए पनि आफूहरू ओलीतिरै रहने निष्कर्ष निकालेका हुन्। यो पार्टीको इतिहासलाई हेर्दाखेरि एकीकरण र ध्रुवीकरणको एउटा लामो इतिहास देखिन्छ र हिजो मात्र नेपाली राजनीतिमा एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिमा हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि हिजो पनि हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँगै थियौँ र अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा जुन पार्टी छ, सरकार छ, हामी यथावत नै रहन्छौँ। यसरी आफ्नो दलका नेताहरू एमालेमा जाँदा माओवादी केन्द्रलाई भने घाटा भएको छ। तर माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने आफूले नाफा र घाटाको हिसाब नगरेको बताए। उनले कम्युनिस्टहरू बीच एकता जोगाउन प्रयत्न गरे पनि नसकेको भने स्वीकारेका छन्। तर केही नेता जाँदैमा नाफा घाटा नहुने उनको तर्क छ। हामीले नाफा र घाटाको हिसाब गरेका छैनौँ। हामीले निश्चित रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्दा ठुलो अपेक्षा सहित, ठुलो उद्देश्य सहित एकता गरेका थियौँ। हामीले यो एकतालाई जोगाउन भरमग्दुर प्रयत्न गऱ्यौँ र नेपाली कम्युनिस्ट आन्दोलनलाई, नेपाली कम्युनिस्टहरूलाई नेपालमा आफ्नै नेतृत्वमा सरकार बनाएर, त्यसमा पनि करिब 2/3 जनादेश प्राप्त सरकार बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने र समाजवादको बाटोमा आजको आवश्यकता अनुसार नयाँ ढङ्गले अगाडि बढ्ने जो अवसर हामीलाई प्राप्त थियो, त्यो अवसर हामीले हर हालतमा पक्रनु पर्थ्यो। त्यो सम्भावनालाई हामीले व्यवहारमा अनुवाद गर्नु पर्थ्यो। त्यसमा निश्चित रूपमा समस्याहरू देखा परे। चाहे नेपाल र ओलीको बिछोड होस्, चाहे मिलन, चाहे प्रचण्ड र ओली बीच धोका होस्, चाहे प्रेम, अहिले शीर्ष नेतामा देखिने मिलन, बिछोड, धोका, प्रेम सबै चिजको शिकार हामी नै बनेका छौँ। कसैको सन्काहा पाराले संविधान र व्यवस्था नै धरापमा पर्छ त कहिले मागदाबी नगरेको विषयमा अदालतको फैसलाले जनताको मत नै अल्पत्र बन्छ। घुम्दै फिर्दै रुम्जाटार भने जस्तै पद र शक्तिको लागि लडाईँ हुन्छ, चेपुवामा जनता पर्छन्। कसैको व्यक्तिगत स्वार्थ र घमण्डले देश झन बढी अन्योलतातिर गएको छ। कोरोनाबाट प्रताडित जनता अब फेरि राजनीतिक माहौलबाट प्रताडित हुनुपर्ने भएको छ। केन्द्रमा त भागभण्डामा कुरा मिल्ला, आज बिछोड होला, भोलि मिलन। तर केन्द्रकै झगडाले दूरदराजका व्यक्तिको सम्बन्धमा आएको फाटोलाई कुन सियोले सिलाउने? जनता भन्दा आफू मात्रै सोचेका नेतालाई हजार प्रश्न छन्। तर अहिले एउटा मात्रै राजनीतिक स्थायित्व खोजेर आफ्नो मत हालेका जनतालाई योभन्दा ठुलो लात अझै हान्न बाँकी छ कि यतिले नै पुग्यो? हवस् त, आजको लागि फोकस न्यूज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।